दर्शक भी नमस्कार, म प्रेम बम्बोगटी। कार्यक्रम पक्ष प्रतिपक्ष को पर्खाई में बस्नुहुने तपाईं संपूर्ण देश तथा विदेश में छर रहनुहुने तमाम लाखों लाख दर्शक बिनहरुलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम यहाँहरुकै मनपर्ने लोकप्रिय न्यूज नेपाल टेलिभिजन मार्फत प्रत्येक आइतबार साताको एक दिन साँझ 6:30 बजेदेखि करिब करिब 7 बजेसम्म यहाँहरुको बीचमा आउने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न गाउँठाउँ रस्ती र बस्तीमा पुगेर जनताका विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर स्थानीयसँग कुराकानी गर्दछौँ। आज हामी धनगढीको उपमहानगरपालिकाको यो मेन चौरामा आएका छौँ। दर्शकबिन, हामी नेपालीहरूको एउटा बडा गजबको बानी छ, फलानोले यो गर्यो ढिस्कनोले त्यो गर्यो भन्दै अरुणाई तथा नाम सराप नपल्केको यो जिब्रो जबसम्म सुध्रिँदैन तबसम्म समाज विकास, समाज हराभरा अनि समाज परिवर्तनको कुरा गर्नु त एकादेशको कहानी जस्तै हो। दर्शकबिन, धनगढी उपमहानगरपालिकाले केही समय पहिले सियो 6 लेन सडकको बिचमा हराभरा सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्यले विभिन्न बोट बिरुवाहरू वृक्षारोपण गर्यो, तर विडम्बना वृक्षारोपण गरेको केही दिनमै यहाँका बोट बिरुवाहरू धमाधम चोरी हुन थाले। प्रत्येक 50 मिटरको अन्तरालमा रोड क्रसका लेनहरू राखिएका छन्, तर केही केही नागरिकहरू जुन रोड क्रसको लेनबाट रोड क्रस गर्नुपर्ने हो तर त्यसो नगरिकन तार जालीहरू नाघेरै रोड क्रस गरिरहेका दृश्यहरू हामी तपाईँले देखेका छौँ। हामी परिवर्तनका कुराहरू गर्छौँ, हामी स्थितिका कुराहरू गर्छौँ, हामी सिस्टमका कुराहरू गर्छौँ दर्शकबिन, तर विडम्बना हामी आफै सिस्टममा चल्दैनौँ, आफै स्थितिमा चल्दैनौँ, हामी व्यथिति मच्चाइरहन्छौँ। आउनुहोस्, के छ त यहाँका स्थानीय जनताहरूको धारणा, उहाँहरूसँग कुराकानी गरेका छौँ, उहाँहरू के भन्नुहुन्छ? सर नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम नरेन्द्र अवस्थी, यहाँ धनगढी वडा नम्बर 3 बस्छु म। आफैमा तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, धनगढीलाई कसरी स्वच्छ सफा हराभरा बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। पछिल्लो समयमा यसरी बोट बिरुवाहरू चोरी भएका छन् धनगढी उपमहानगरपालिकाले लगाएका, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? अहिले भन्दाखेरि होइन, हामीले चाहिँ धेरै अभियानहरू यो चलाएर हामीले जुन प्रकारले अहिले गोपाल हमाल एउटा धनगढी उपमहानगरपालिकाको नगर प्रमुख हुने क्रममा धेरै विकासका कार्यहरू अहिले भइरहेका छन् पछिल्लो समयमा। जस्तै अहिले भनौँ, यो लाइटिङको कुराहरू भयो र यो हरियालीको रूपमा जुन बोट बिरुवाहरू लगाउने कार्यहरू भइरहेका छन्, र अहिले जुन पछिल्लो समय यो चोरीहरू भइरहेको छ र यो तार जालीहरू क्रस पनि गरिरहेछन्। अहिले भर्खरै पनि मैले 2-3 जनाहरूलाई मैले भने, तपाईँहरूलाई जानकारी छ कि छैन यो तपाईँहरू किन गरिराख्नु भएको छ? एकातर्फ चाहिँ विकासवादी व्यक्तित्वहरू विकासका क्रममा अगाडि बढिरहेका छन्, विकासका गतिविधिहरूलाई अगाडि बढाइरहेका छन्, र हरेक जनताहरूले हरेक नागरिकहरूले पनि सचेत हुनु आवश्यक छ। एकै व्यक्तिले, कुनै पनि एकल व्यक्तिले विकासका कार्यहरूलाई एक्लै सम्पन्न गर्न सक्दैन, र नेपाल पछि पर्नुको कारण पनि यही रहेको छ। र अब चाहिँ भनौँ न, एउटा कुरा चाहिँ सरकारी सेक्टरबाट चाहिँ जनताहरूलाई चाहिँ एउटा तालिमहरू कि यस्ता प्रकारका चाहिँ कुराहरू चाहिँ सिकाउन जरुरी जस्तो लाग्छ मलाई। अब यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि बोट बिरुवाहरूलाई के गरिनुपर्छ होला जस्तो लाग्छ हजुरलाई? र सर्वप्रथम त जनचेतनाको पनि कमी छ जस्तो लाग्छ मलाई, र सर्वप्रथम चाहिँ जनचेतना चाहिँ फैलाउनुपर्छ, र यस्ता कार्यक्रमहरू हुनु आवश्यक छ। जनचेतनामूलक कार्यक्रमहरू हरेक टोल टोलमा, ठाउँ ठाउँमा, गाउँ गाउँमा हुनु एकदम आवश्यक रहेको छ, र धनगढी उपमहानगरपालिकाले यसलाई प्रमुख रूपमा चाहिँ लिनुपर्छ। जुन प्रकारले यो चोरी चाकरीहरू भइरहेको छ र धनगढीमा थुप्रै प्रकारका घटना, चोरी विकृतिहरू पनि धेरै प्रकारका भइरहेका छन्, यसलाई चाहिँ प्रमुख रूपमा चाहिँ लिएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। 50-50 मिटरको अन्तरालमा रोड क्रसका लेनहरू राखिएको छ, तर केही केही नागरिकहरूले जहाँबाट बाटो कटाउनु पर्ने त्यहाँबाट बाटो नकाटेर यी तार जालीहरू नागेर बाटो काटेका दृश्यहरू पनि हामी तपाईँले देख्यौँ। उहाँहरूले के कति कारणले गर्दा यस्तो गरेको होला जस्तो लाग्छ तपाईँहरूलाई? मलाई लाग्छ यो जनचेतनाको कमी पनि हो, र अर्को चाहिँ एउटा मनमानी पनि हो जस्तो लाग्छ। एउटा नेपालमा जुन यो छाडा प्रवृत्ति भइसकेको छ, जुन सरकारले पनि भनौँ न, हाम्रो केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारबाट विभिन्न प्रकारका चाहिँ भनौँ न त्यस्ता राम्रा गतिविधिहरू नहुन सक्दाखेरि जनचेतनाको कमी र मनमानीको चाहिँ मान्छेहरूको चाहिँ जनताहरूको मनमानी नै यो बढी भयो जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार। हजुरको नाम? रमानन्द जोशी। ए, यहाँ के गर्नुहुन्छ विशेष? म यो अस्पतालमा आएको हुँ, अरू कामको केही होइन, आँखा अस्पतालमा। ए, यो 6 लेनको सडकको बिचमा यसरी बोट बिरुवाहरू वृक्षारोपण गरिएको छ, यो देख्दा कस्तो लाग्यो तपाईँलाई? यसलाई त धेरै राम्रो लाग्यो, हरियो फरियो लाग्यो। पहिले एउटा रोड थियो, त्यसमा चाहिँ माथिबाट पनि गाडी आउने, तलपट्टि पनि गाडी आउने, मान्छेलाई हिँड्नलाई धेरै साह्रो गाह्रो थियो, अहिले त धेरै राम्रो भयो। ए, यो चाहिँ बोट बिरुवाहरू बिचमा चोरी पनि भयो भन्ने कुरा थियो, यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो चोरी गर्नु त अलिक गलत काम हो, चोरी अब लागेको बोट बिरुवालाई चोरी दिनु ऊ गर्नु नराम्रो कुरा हो। अब यो त भयो पनि होला, हामी त कञ्चनपुरको मान्छे, थाहा त भएन अब कति भयो होला, के भयो त्यो त थाहा छैन। के यो चोर्नु ठिक हो जस्तो लाग्छ? के लाग्छ हजुरलाई? चोर्नु जस्तो के ठिक भयो? यो सर्वनीय संस्थालाई अब विनाश गर्नु त नराम्रो कुरा हो नि।
अब यस्तै त्यस्ता मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो फटा गद्दार मान्छे, त्यो राम्रो किसिमको मान्छे होइनन्। अब यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ? त्यो यो सरकारले कुनै जिम्मेवारी लिनु पर्यो, यसको लागि केही सुरक्षा गर्नु पर्यो, सरकारले गर्नु पर्यो। अब व्यक्तिले गरेर हुँदैन, त्यसको अब सरकारको जिम्मेवारी हुन्छ, त्यसमा त्यो गर्नु पर्यो। अनि यो किन यसरी यो जसरी अब 50-50 मिटरको अन्तरालमा यो रोड क्रसका लेनहरू राखिएको छ, तर बिचमै चाहिँ यो तार जाली नागेर नै क्रस गर्ने पनि हामीले पछिल्लो समयमा सामाजिक सञ्जालमा त्यो फोटोहरू देख्यौँ। किन गर्छन् होला यस्तो जस्तो लाग्छ हजुरलाई? जनचेतनाको कमीले हो, जनचेतनाको कमीले हो, सबैको जस्तै एउटा जनचेतना हुने। 50-50 मिटरमा हिँड्नलाई अल्छी माने भने फाटक हालौँ त्यहाँनिर, त्यसो गर्नमा काहीँ दुर्घटना पनि हुनसक्छ, त्यो अब सबै मान्छेले बुझ्दैनन्। के लाग्छ तपाईँलाई? त्यो गर्न त राम्रो हुँदैन। अब यसलाई सुधार गर्न के गरिनुपर्छ? सुधार गर्नलाई त कुनै सरकार पक्षले गरे पऱ्यो, व्यक्तिले भनेपछि त्यो पनि हुँदैन मेरो जानेसम्मलाई त। अब सरकार पक्षले अलिकति अब सोचाइ सम्झाइ त्यो भयो, त्यसलाई केही नियन्त्रणमा गऱ्यो भनेपछि अलि राम्रो होला। हस्, धन्यवाद। बुवा नमस्कार। हजुर नमस्कार। नारायण दत्त बस्ते। ए, कहाँ जाँदै हुनुहुन्छ अहिले? अहिले अतरी घरतिर जाँदैछु। ए, यहाँ विशेष के कति कामले आउनु भएको थियो? म यहाँ स्कुलमा पढाउँछु। ए, आफैमा शिक्षक हुनुहुन्छ है? अब शिक्षक भनेपछि अत्यन्तै सचेत वर्ग हुनुहुन्छ। यस अर्थमा पनि यहाँलाई प्रश्न गर्न चाहेँ, यो चाहिँ 50-50 मिटरको अन्तरालमा रोड क्रसका लेनहरू राखिएका छन्, तर केही केही नागरिकहरूले चाहिँ यो तारहरू नागेरै रोड क्रस गर्ने र लगाएका बोट बिरुवाहरू, वृक्षारोपण गरेका बोट बिरुवाहरू चाहिँ चोरी गरिदिने जस्ता घटनाहरू पछिल्लो समयमा बाहिरियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ या यो घटना के कारणले भएको होला जस्तो लाग्छ हजुरलाई? यो जनचेतनाको कमी हो। यो बोट बिरुवा नाच्नु, बोट बिरुवालाई जो सरकारी सम्पत्ति, हाम्रै सम्पत्ति भनेर जसले चाहिँ बुझेको छैन, ती व्यक्तिहरूका करामती हुन्। जहाँसम्म लाग्छ जो क्रसका लागि, पदयात्राका लागि दुरी बनाएको छ, त्यसमा एकदम सही छ त्यो, तर कहिलेकाहीँ यस्तो दुर्घटना हुनसक्छ कि यो नागेर पनि जान सक्ने स्थिति आउनसक्छ। मान लिनुहोस् परबाट आएको बाइक एक आपसमा ठुलो दुर्घटनाग्रस्त हामीले यहीँनिर देख्यौँ भने पदमार्ग धेरै टाढा छ अगाडि पछाडि, यहीँबाट हाम फाल्न सक्छ। त्यो इमर्जेन्सीका लागि त सबले बुझिनुपर्छ, होइन भने त यसरी नियम मिच्दै जाने हो भने त यत्रो ठुलो सडकमा खर्च गरेको के औचित्य भयो? र यसरी जनताहरूले जुन चाहिँ सुविधा पाउनुपर्ने हो त्यो सुविधाको ठाउँमा दुविधा हुन्छ, शङ्का हुन्छ, त्यसपछि मान्छेहरूले के गर्छन् त्यसलाई, यो देशको कानुन छैन, यो देशमा चेतना छैन भनी दोष लगाउने काम मात्रै गर्छन्, आफू सचेत हुँदैनन्। वास्तवमा भन्ने हो भने हाम्रो देश अहिले यस्ता सहरहरूमा चेतना नभएका कोही पनि छैनन्, तर त्यसले चाहिँ के गरेका हुन् भने कसले कति कानुन मिच्न सकिन्छ त्यो प्रतिस्पर्धा गरेर यी दुर्घटनाहरू हुन थालेका हुन्। यो दुर्घटनाको न्यूनीकरणका लागि हरेक नागरिकहरूले आफै सचेत हुने हो भने धेरै जस्तो दुर्घटनाहरू आफै यिनीहरू न्यूनीकरण हुँदै जान्छन्, समाधान हुँदै जान्छन्। र अब उपरान्त हामीले स्कुल स्कुलमा भए पनि, टोल टोलमा भए पनि, टोल सुधार समितिको माध्यमबाट भए पनि यस किसिमका आपराधिक क्रियाकलापहरू गर्नु हुँदैन भने जनचेतनाहरू फैलाउनु पर्ने मैले आवश्यक देखेको छु। र छुटपिट घटनाहरू देखिए, मैले अस्ति हाम्रा हमालजीले कहाँ एकजनालाई सम्मान गरे भन्ने मैले न्युज सुने, म त बरेली थिएँ त्यस बेला, मैले फेसबुकमै देखेको थिएँ, न्युजमा पनि आएको थियो। वास्तवमा त्यसको चाहिँ गहिराईमा जानु पर्थ्यो, त्यो इमर्जेन्सीमा त होइन, होइन भने त्यस्तो पढ लेखेको मान्छेले बेचलर केटो हो भन्ने पनि सुने मैले, त्यस्तो व्यक्तिले त्यो गर्नु हुँदैन थियो, उसले अपराध आफै स्वीकार गर्न सक्नु पर्थ्यो। यहाँ त्यो भएन, सम्मान गर्यो, पछि कहाँ चाहिँ यो ऊ भएर साइको भएर हिँडिरहेछ भन्ने पनि सुने। ती पनि एक घटनाका उपघटनाहरू हुन्, यसलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ। यो यसको सुरक्षाका लागि सबैले आफ्नो आफ्नो जिम्मा लिनुपर्छ। वास्तवमा यो हाम्रो सम्पत्ति हो, सरकारको सम्पत्ति हो, देशको सम्पत्ति हो, यसलाई जति सुन्दर बनाउन सक्यो त्यति नै हामी चाहिँ नै एक सुन्दर देशका नागरिक हौँ भन्ने कुरा परिचय दिन सक्छ। दोस्रो कुरा, हाम्रो पहाडी उखान छ, कन्या खोज्नु गयो भने घर हेर्नुपर्छ, कन्या हेर्नु पर्दैन।
कुनै गाउँ हेर्नु छ भने त्यो गाउँका मान्छे कस्ता छन् भने बुझ्न बाटो हेर्नु पर्छ, गाउँका मान्छेहरूसँग छलफल गर्नु पर्दैन भन्थे। अब पहिले पहिले मान्छेहरू बाटो चाहिँ फोहोर गर्थे, बाटैमा चाहिँ खुला दिशाहरू गर्थे, यसले गर्दा ती गाउँका मान्छेहरू कति अधम छन्, कति चाहिँ गैर कानुनी छन्, कति चाहिँ अबुझकी छन् भन्ने कुरा बुझिन्छ भन्ने पहिलाका मान्छेहरू यसरी उखान भन्ने गर्दथे। यो सडकको बारेमा त तपाईँहरूले सोध्नुभयो, यसरी नै ठाउँ ठाउँमा सोध्दै जानुहोस्, बुद्धिजीवीहरूबाट यसरी प्रचार हुँदै जान्छ। यो बोर्ड बिडुवा लगाउनु, यो सहरलाई सुन्दर बनाउनु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। यसबाट हामीले मुक्त हुनु हुँदैन, यसबाट हामीले पछि फर्किनु हुँदैन। यो जो कानुन मिस्ने जो प्रतिस्पर्धा छ यसलाई कसरी रोक्नुपर्छ भनेर सरकारले पनि सोच्नुपर्छ, जनताले आफै सचेत हुनुपर्छ, बुद्धिजीवीहरूले सचेत हुनुपर्छ। हाम्रा त के छ समाजमा भने कसले कति लुट्नु सक्यो, कसले कति कानुन मिस्नु सक्यो त्यो हिरो, बाँकी जो नियममा हिँड्छ त्यो जिरो। यो देशको यो स्थिति छ, यसलाई हटाउन त अब कति वर्ष लाग्ला त्यो त भन्न सक्दैन। म त अब देशको राजनीतिसँग धेरै त भिजेको छैन, तैपनि जो देखेँ अहिले वातावरण, यो राजनीतिज्ञहरूले यी पार्टीहरूले यो सिस्टमले देशमा सुधार आउला जस्तो लाग्दैन। केही दिनमा हाम्रो देश दिवालिया हुन्छ जस्तो लाग्दैछ, मलाई चिन्ता छ यस बारेमा। श्रीलङ्का जस्तै त हुने होइन भन्ने डर छ, तर कति बेला सुतेको बेला आफै पनि सोध्छु म यस्तो होइन। हाम्रो देशका 35 लाख युवा बाहिर छन्, तिनले ल्याएको जो रेमिटेन्स छ त्यसले देश त चल्छ नि, थोरै जनसङ्ख्या छ चलिहाल्छ, तर त्यो कहिलेसम्म लेबर गर्ने हामीले। म ठुल्ठुला नेताहरूका कसैका म अनुयायी बन्थेँ, म भन्ने हो भने गगन थापाको केही दिन फलो गरेँ। यसपालि जुन चाहिँ एमसिसीदेखि लिएर अन्य कुराहरूसँग जो सम्झौता गर्नका लागि समर्थन गर्यो त्यो दिनदेखि म त्यहाँ पनि विमुख भएँ। किन भिख मागेर देश चल्दैन क्या, देश त आफूले बनाउने हो नि। भिख मागेर एमसिसी लगाएर अर्को लगाएर अर्को लगाएर देश बन्दैन, देश बनाउनको लागि आफूले तयार हुनुपर्छ, भिजन हुनुपर्छ। यो देश विकास भनेको रोड मात्र होइन, देश विकास भनेको खानेमानी मात्र होइन, बिजुली मात्र होइन, आम जनताहरूको एक जीवनशैली परिवर्तन हो। हामीले विकासको अर्थ बुझेनौँ जसले गर्दाखेरि हाम्रो देशको राजनीति पनि यस्तै फितलो भयो। यो भुटानको जस्तो हामीले राजनीति बनाउनु पर्छ हाम्रो देशमा। कुनै पनि सरकारी ओहदामा नेतृत्व गर्ने नेताको कम्तीमा योग्यता ब्याचलर हुनुपर्छ। त्यो भुटानको राजा हाम्रो देशमा जन्मेको सायद सबैलाई थाहा होला। अहिले भुटान यो एसियाली मुलुकहरूमा सायद इन्डियाभन्दा अगाडि छ सुख सुविधाको उसले गर्दाखेरि। पढे लेखेका मान्छेहरू गए, हाम्रो देशमा मुख्यमन्त्री हुन्छन् 7 फेल, प्रधानमन्त्री हुन्छन् 8 फेल, अनि राष्ट्रपति हुन्छन् के भन्छन् अङ्गुठा छाप, अनि त्यो उपराष्ट्रपति पहिलाका उस्तै 7 हुन् 6 हुन्। कम्तीमा योग्यताको चाहिँ कदर हुनुपर्छ। पढे लेखेका मान्छेहरूले चाहिँ यो देशको कानुन बनाउनु पर्थ्यो, यो देशको कानुन बनेन। जसले धन्यवाद सर। हवस्, धन्यवाद सर। नमस्कार। नमस्कार सर। तपाईँको शुभ नाम? लक्की सा। के विशेष के कति कारणले आउनु भएको यता? म अब यता क्षेत्रमा काम गर्ने व्यक्ति हुँ, यसो अब चहलपहल कस्तो छ यता तपाईँ गाडीहरू व्यवस्थापन गर्नुपर्ने त्यो हजुर। यो धनगढी उपमहानगरपालिकाले यो 6 लेन सडकको बिचमा यसरी विभिन्न प्रकारका बोट बिरुवाहरूको वृक्षारोपण गरेको छ, तपाईँको धारणा के छ यस सम्बन्धी? एकदम राम्रो रूपले एकदम आधुनिक हिसाबले चाहिँ गर्नुपर्ने कार्यहरू गोपियामालजीले गर्नुभएको, एकदम उसको टिमले, गोपियामालको टिमले सबैले सम्पूर्णले गर्नुभएको, आफ्नो दायित्व एउटा निभाउनु भएको। अहिलेको सरकारभन्दा पहिलेको जो सरकार थिए त्यो सरकारलाई हेर्दाखेरि अहिलेको सरकारमा कति फरक छ। स्वतन्त्र व्यक्तिले गर्ने एउटा दायित्व भनेको यो हो, त्यसले गर्दा धेरै किसिमका हामीलाई धेरै पूर्वाधारले हिसाबले धेरै कुराहरू फाइदा छ। यसले गर्दा दुर्घटना निरूकरण भएको छ, बोट बिरुवाका छहारी भएको छ, जसरी हुनुपर्ने एउटा व्यवस्थित हिसाबले गाडीहरू एक हिसाबले चल्ने व्यवस्थित छुट्टा छुट्टा लेनमा आउने जाने बाटो एकदम सहजीकरण बस्छ। यसरी गर्दाखेरि मान्छेलाई आउन जाने एकदम सबै कुराहरूबाट एकदम पूर्ण रूपले एकदम सुविधा सम्पन्न भएको छ। जो हुनुपर्ने विकास निम्ति, देशको विकास निम्ति हुने तरिकाहरू यही हुन्, यही तरिकाले गर्दाहरू गर्दाखेरि सबै ठाउँमा यही सुरु हुने हो। यही तरिकाले गऱ्यो भने हरेक ठाउँ राम्रोसँग व्यवस्थित तरिकाले गयो भने हाम्रो यो धनगढीवासीहरूलाई एकदम सबै कुराहरू सम्पूर्ण यसरी नै पुग्ने हो अरू कुराहरूबाट।
एउटा विडम्बना कुरा के छ भने धनगढी उपमहानगरपालिकाले जसरी बोट बिरुवाहरुको वृक्षारोपण गरियो पछिल्लो समयमा चोरी पनि हुन थाले अथवा यो चाहिँ 50-50 मिटरको अन्तरालमा सडकमा सडक क्रसका रोड क्रसका लेनहरू राखिएका छन् तर पनि मान्छेहरू यो तारजालीहरू नागेरै रोड क्रसहरू गर्न थाले यो के कारणले गर्दा यस्तो भएको होला जस्तो लाग्छ हजुरलाई अब जनचेतना कमी भएर मान्छेले अब बुझ्नुपर्छ कि हामीले जसरी मान्छेले बुझ्नुपर्छ कि अब हामीले हिँड्ने बाटो यो छ भने हामीले त्यही बाटो हिँड्नु पऱ्यो नि जसरी हामीले केही सामान किन्नु जाएपछि पसल जानुपर्छ नि घरमा त पाउनु हुँदैन नि त्यो सामान त्यो चेतनाहरू कार्यक्रममा ल्याउनु पऱ्यो पहिला कुरा किनकि हामीहरू त पहिलेदेखि एउटा लाइनमा हिँड्ने व्यक्ति हुँ हामीलाई थाहा छ यो लाइन यो बाटो हो भनेर हामीलाई यही हो त्यसले हामीलाई यो आधुनिक कुराहरूमा मान्छेले चेतनाहरूमा धेरै कुराहरू पुनलाई कमी हुन्छ त्यही कमीको लागि हामीले केही कुराहरू चेतनाहरूको लागि कार्यक्रम दिनु पऱ्यो हाम्रो रोड हिँड्ने बाटो यो आउने बाटो यो यो लाइन क्रस हो यो पैदलयात्रा मार्ग यो हो त्यो हिसाबले हिँड्नु पऱ्यो हामीले त्यो हिसाबले केही कार्यक्रमहरू ल्याउनु हुन्छ कि अब मान्छे जनचेतना अब बुढोपाका मान्छेहरूले त थाहा हुने एउटा कुरा हुनु युवाहरूलाई हामी बुझौँला तर बुढोपाका अब असहज मान्छेहरू हुने हुन्छन् धेरै किसिमका मान्छेहरू हुन्छन् अनि अब कोही मान्छेहरू हुन्छन् अब केही समय बचाउनलाई केही समयलाई बचाउनलाई मान्छेले पर्छ तर त्यो नियुक्ति त होइन नि त्यसले गर्दा दुर्घटना आउनसक्छ गाडी 4-6 लाइनको बाटो छ कतिलाई के आउनु सक्छ कसलाई के त दुर्घटना त कसरी हुनु सक्छ कसलाई के त जस्तो सेकेन्ड हो त्यो कुरा अब जनचेतनाहरू हुनु पऱ्यो अब यसलाई संरक्षण र सम्वर्धन गरिन के गरिनु पर्ला होला जस्तो लाग्छ तपाईँ एउटा युवावर्ग भएको हैसियतले यसको लागि एकदम एउटा कार्यक्रम ल्याउनु पऱ्यो कि मान्छेले मान्छे भएर सभ्यता हिसाबले हिँड्नु पऱ्यो यो हाम्रो सभ्यता हाम्रो यो हामीले अहिले गोपी हमालजीले अहिले हाम्रो जो गर्नुभएको छ भोलि हामीले नि बसायो भने हाम्रो पुस्ताहरूले नि यसरी हेर्ने हो कि विकास भन्ने कुराहरू अब आउने पिँढीहरूले यसरी नै विकास हामीले नि गर्ने हो क्या यो हाम्रो दायित्व हो कि हामीले कसरी यो कुराहरू संरक्षण गर्ने कसरी बच्ने कसरी हिँड्ने कसरी जे नियम कानुन छ ट्राफिकको नियम कानुन होला एउटा रोड विभागको नियम कानुन होला कसरी मिस्नु भएन जो सम्बन्धितमा जे चिज छ निकाय त्यो सब चिज छुट्याएरै बनाएको चिज हो पैदलको लागि ठाउँ दिएको छ हिँड्नेको लागि ठाउँ बनाएको छ टर्निङको ठाउँ दिएको छ त्यो हिसाबले मान्छेले सबैले हिँडिदिएपछि हामीले कसैलाई केही गर्नु पर्दैन क्या कसैलाई केही भन्नु पनि चेतना ल्याउने कुराहरू ठाउँमा ल्याउनुपर्छ दिने ठाउँमा दिनुपर्छ कसरी हुन्छ सहजीकरण गर्नु पऱ्यो मानवहरूले आफ्नै जनचेतनाले गर्दा हुन्छ कि कसरी हुन्छ आफैले बुझ्नु पऱ्यो कि मेरो दायित्व यो हो कि मैले जाने बाटो यो आउने बाटो यो मैले फुटपाथ भन्ने यो हो पैदल मार्ग भन्ने यो हो टर्निङ बाटो यो भने जबसम्म मान्छेले बुझ्दैन चेतनामूलक हुँदैन तबसम्म केही पनि हुँदैन त्यसैले जनचेतनामा कसरी हुन्छ आफूमा भरपर्दो अरू कुराहरूले नियन्त्रण गरेर हिँडेपछि सबै कुरा राम्रो हुन्छ हस् धन्यवाद ल धन्यवाद मलाई मिडियाले सुनाउनु भएकोमा थ्याङ्क यू वा नमस्कार नमस्कार हजुरको शुभ नाम धनबहादुर थापा ए के कति कामले विशेष धनगढी हो कि घर या के कति कामले आउनु भएको यता धनगढी छ यतै छ ए के कति कामले निस्किराख्नु भएको थियो खालि घुमघाम यसो यसो रासन फासन ल्याउँ भनेर ए अनि यहाँ धनगढी उपमहानगरपालिकाले 6 लेन सडकको यो बिचमा यसरी विभिन्न बोट बिरुवाहरू लगाएको छ कस्तो लाग्यो हजुरलाई यो ठिक पनि छ बेठिक पनि छ कसरी बेठिक लाग्यो बेठिक भन्नाले अब ठाउँ सानो हुन्छ यताउति हुन्छ तर उसरी रमाइलो छ राम्रो छ सो पनि भएको छ ठिकै छ ए कुन दृष्टिकोणले ठिक लाग्यो हजुरलाई मलाई अब सो भएको छ बिचमा बाटो यताउति साइडतिर एकातिर एकजना एकातिर एकजना एक्सिडेन्ट हुँदैन कुनै केही हिँड्दैन सिमाना छ सिमाना वारिपारि जान पाइएन ठिक छ राम्रो छ ए अब यो बोट बिरुवाहरू बेला बेलामा चोरी पनि हुने गरेका छन् होइन तपाईँहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई चोरलाई चोर भन्ने अरू के भन्ने त चोरलाई चोर भन्ने बदमास डाका भन्ने उनलाई ए अनि यसरी चाहिँ धनगढी उपमहानगरपालिकाले यहाँको हराभरा बनाउनुको लागि चाहिँ यो धनगढी नगरलाई चाहिँ सुन्दर बनाउनुको लागि चाहिँ विभिन्न बोट बिरुवाहरूको वृक्षारोपण गरेको छ तर पनि यसको अवमूल्यन गर्दै चोरीदेखि लिएर प्रत्येक 50-50 मिटरको अन्तरालमा चाहिँ यो सडक क्रसका लेनहरू राखिएका छन् बाटो क्रसका लेनहरू तर पनि जहाँबाट बाटो क्रस गर्नुपर्ने त्यहाँबाट नगरेर यो तारजालीहरू नागेर क्रस गर्ने रहेको पछिल्लो समयमा फोटोहरू पनि देख्यौँ हामीले होइन उहाँहरू जस्ता मान्छेलाई के भन्नुहुन्छ तपाईँको सुझाव पटाहा पटाहा चोर डाका हुन् तिनीहरू पटाहा अल्छी बाटोसम्म जान नसक्ने उसले छिटो खोज्ने उसलाई आपत हुन्छ क्या अल्छी हुन् अल्छी यसो घुमेर आउन नसक्ने यसो बाटो जान नसक्ने यो सडक बत्ती जोडिएको छ राति हिँड्नुहुन्छ कि हुनुहुन्न बाटोमा हिँडिन्छ हिँडिन्छ कस्तो लाग्छ हजुरलाई राम्रो लाग्छ ए राम्रो लाग्छ यो यसले के फाइदा भयो जस्तो लाग्छ अब उज्यालो उज्यालो हुन्छ टलक्क हिँडिन्छ आनन्द ढुक्क हुन्छ ए अब यसलाई राम्रो अझै राम्रो बनाउनुको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ अझै राम्रो यस्तो उज्यालो अझै अझै राम्रो भइदियो धन राम्रो हुन्थ्यो ए हस् धन्यवाद हस् हस्
सर नमस्कार। नमस्ते नमस्ते। हजुरको शुभ नाम? मेरो नाम कैलाश जोशी, म चाहिँ चौरामा मदिरा व्यवसाय विगत 7-8 वर्षदेखि मदिरा व्यवसाय गरिरहेको छु। घटाल सप्लायर्स मेरो फर्मको नाम हो। के कस्तो पाइराख्नु भएको छ व्यापार व्यवसाय? अब अहिले समष्टिगत रूपमा हेर्दाखेरि, यो विश्व बजारलाई हेर्दाखेरि, यो ग्लोबल अहिले क्राइसिस भइरहेको छ, इकोनोमिक क्राइसिस छ। अमेरिकाको 2 ठुलो ब्याङ्कहरू इन्सोल्भेन्ट भएको अवस्था छ। चारैतिर एकदम व्यापारीहरू एकदम मारमा छन्। व्यापारीलाई साँच्चीकै यो बेला एकदम सकस छ। एकातिर ब्याङ्कको क्राइसिस, एकातिर बजारको पुरै ओभरअल क्राइसिस, अहिले एकदमै गाह्रो अवस्थामा व्यापारी व्यवसाय एकदमै अप्ठ्यारो अवस्थामा भएको अवस्था छ अहिले। यो चाहिँ धनगढी उपमहानगरपालिकाले 6 लेन सडकको बिचमा वृक्षारोपण गरिएको छ र पछिल्लो समयमा यहीँ रोपेका बोट बिरुवाहरू चोरी भएका घटनाहरू पनि बाहिर आएका छन्। यो के कति कारणले भएको होला? यसलाई संरक्षण र सम्वर्धन गर्न के गरिनुपर्छ होला? यहाँको सुझाव के छ? पक्कै पनि यो निकै नै एकदमै दुःखद र एकदमै लज्जास्पद कुरा हो जस्तो लाग्छ मलाई। किनभने हामी एउटा यो 21 शताब्दी 21st सेन्चुरीमा आएर यो ग्लोबल वार्मिङका कुराहरू छन्, प्लान्टेसनका कुराहरू छन्, यो जङ्गल वन विनाश धेरै भयो, फडानी भयो भनेर विश्व मरुभूमि दुवै जस्तो कन्ट्रीमा उनीहरूले प्लान्टेसन गरेर वृक्षारोपण गरेर कसरी हुन्छ यो पर्यावरणलाई जोगाउनु पर्छ भने उनीहरूमा त्यो कन्सेप्ट आइरहेको छ। हाम्रोमा एउटा यो नयाँ कन्सेप्ट ल्याउँदाखेरि, एउटा मेयर साहबले राम्रो पहल गर्दाखेरि यो कुरामा अलिकति कमजोर मानसिकता र अलिकति शिक्षाको कमी भयो कि जस्तो लाग्छ मलाई। यो कुराहरूमा एकदमै लज्जास्पद र एकदमै हास्यास्पद कुरो हुन्छ यो। यसमा हामी सबै नागरिक एकदम जिम्मेवार हुनुपर्छ। यति धेरै खर्च, सूर्य नेपाल कम्पनीले यति खर्च गरेको छ, जेजिआई यो गोर्खा के अरे जावलाखेल ग्रुप अफ इन्डस्ट्रीले यत्रो खर्च गरेर यत्रो यो कामहरू गरेको छ। धनगढी उपमहानगरपालिका यसमा ठुलो योगदान छ। मेयर साहब, अरू सबै स्टाफहरू सबै को यसमा ठुलो एउटा कन्ट्रिब्युसन छ। टाइम टाइममा के अरे प्लान्टेसन भइरहेको छ, अनि के अरे पानी प्योरिङ गर्ने कामहरू भइरहेको छ। यस्तो गर्मी छ, यो गर्मीमा पनि 2-3 खेप मान्छेहरू यहाँ प्योरिङ गरेको देखिरहेको छौँ हामीले। यो कुरामा हामी सबै नागरिक एकदम सक्षम र अलिकति जिम्मेवार बन्नुपर्छ। नालीहरू जालीहरूलाई क्रस गर्ने, जालबारहरू तोडिदिने, अनि बिरुवाहरू चोरिदिने, यो एकदमै लज्जास्पद र हास्यास्पद कुरा छ। यसमा हामी सबै धनगढी उपमहानगरपालिकावासी र बाहिरबाट आउने जति पनि आगन्तुक, बाहिरबाट आउने पर्यटकको लागि एउटा शोभा र राम्रो वातावरण बन्न सक्छ, यसको लागि हामी सबैले संयम र सक्षम भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हामी आफै सिस्टमको कुरा गर्छौँ तर विडम्बना आफै सिस्टममा चल्दैनौँ। पक्कै पनि यहाँले कुरा गरिहाल्नुभयो, तारजालीहरू नागेर बाटोहरू क्रस गरेको छ, 50-50 मिटरको अन्तरालमा रोड क्रसका लेनहरू राखिएका छन्, तर पनि त्यसो गरिँदैन। यो के कारणले गरिएको होला जस्तो लाग्छ? त्यो नै हो। यो कस्तो भयो भने, त्यो तपाईँले जो कुरा उठाउनु भयो मैले पनि त्यही कुरा उठाएँ। हामीमा शिक्षाको कमी भयो। हाम्रोमा अर्को एउटा मैले व्यापक समस्या देखेको के छ भने, सबै कुरो थाहा छ, सबै कुरो बुझेको छ, तैपनि एकदमै नेग्लिजेन्स गर्ने, मभन्दा ठुलो को हुने भन्ने, म नै जे हो भन्ने खालको एउटा नियमलाई नमानिदिने, रुल्सलाई नमानिदिने खालको परिपाटी बढी भयो क्या। जानेको सबै छ, अब बिस्तारै यो ट्रेन्डहरू आउँछ भन्ने मान्छेले बुझेको छ, तैपनि मान्छेलाई चाँडो क्रस गर्नु छ, चाँडो पुग्नु छ, त्यो नियम मिच्नु छ, नियम मिचे पनि ऊ आफूलाई ठुलो सोच्ने खालको परिपाटी भयो। यसमा चाहिँ हामी सबैले संयम, सक्षम र सबल भएर यो कार्यलाई सहयोग गर्नुपर्छ र हामी सबैले ग्रिनरी बनाउने कार्यमा सहयोग गर्नुपर्छ भन्ने मेरो मान्छेलाई छ। अब यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि के गरिनुपर्छ होला जस्तो लाग्छ? ओभरअलमा जे कुरा भइरहेछ ठिकै भइरहेछ। धनगढी उपमहानगरपालिकाको तर्फबाट र मेयर साहब स्पेसली तर्फबाट टाइम टाइममा यो वृक्षारोपणलाई कटिङ गर्ने कामहरू उहाँबाट, अनि प्योरिङ गर्ने कामहरू सबै भइरहेको छ। यसमा हामी नागरिकको तर्फबाट जे हुनसक्छ हामीले पनि आफ्नो तर्फबाट सबैले पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, समय दिवर कार्यक्रम पक्ष प्रतिपक्ष हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुहुने तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा देवेन्द्र पाण्डे अनि म प्रस्तुता प्रेम बम बोगटी। अर्को एपिसोडमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।